मेरो नाम त होइन मेरो चाहिँ सजा छु सजा छु जो टेमा ठोनी गोल्ती भयो गोल्ती भएपछि लिए भयो भने थियो भो हातले फेरि अहिले लगिदिएछ के अनि तिमीले उडार गरी ढिलो गरेपछि फेरि तिमीले सही गरेछ उहाँलाई यस्तो रहेछ भएन भन्नु पर्ला भनेको थियो लेख्न सकेपछि लेख्ने रे तिमीले लाउने छ भो मैले ह्याटे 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 छ भो तिमीले हिटी मात्र छ अलिक चिन्नाल भएर भयो नि मिटिङ डर भएको थियो त्यो मौसममा मौसममा हाल्दा तर म चिन्ने चिर भाइले लेखेको यसले पनि लाउँछ रे भाइ यसले राखेको छु साँची मैले कार्बिन डाँडामा चाटहरू लानुपर्छ भन्दै भाइ आसमानले यहाँ के गर्नु आउनु यहाँ जमानीलाई मेरो छोरा हो भोराजु छोरा हो यो भान्जाले बोलाउनु होला कान्छा बा क्या महिनामा गयो माको 10 गते ए छोरा 12 गते बाउ 10 गते के हो न के हुन मैले सही गएछु अब म आउँछु आउने भयो त्यही त अब हामी मरे पनि सानी यी छ यी छ के गर्न आउनु भएको थियो तपाईँ अब पैसा कारण लगाएको त्यहाँदेखि आज टम्सु बुझाउनु थियो भयो र जमानी अब यामी आमा गइयो भयो यो भाइले फेरि कहाँ कहाँ लेख्यो कहाँ सही ल्याउने भाइ हेर्न हन् भएन ल्याएको पैसा चाहिँ कहिले लानुभयो पुसु 13 गते पुसु 13 गते हजुर कति लानुभएको थियो 55,000 55,000 हजुर के गर्नु लानुभयो त्यो पैसा छोरा विदेश पठाउनु विदेश गएको छोरा गयो कुन ठाउँ जानुभएको छ मलेसिया उहाँ जानुभएको चाहिँ कति भयो अब बोल्ने एक महिना पुजपूर्ण माको 12 गते घर नि ल्याएर 12 दिन काठमाडौँ बसे 18 गते उडानमा 18 गते उडानमा कमाइ कस्तो छ खोइ फोन गरेको छैन फोनमा भेट भएको छैन भएको छैन अब पैसा कहिले पठाउँछन् छोराहरूले खोइ थाहा छैन यहाँ पैसा कहिले तिर्नुहुन्छ यहाँ पुसु महिना भन्नुभएको छ यहाँ पुसु एक गते त्यतिखेर छोराले पठाएर पैसा पठाउँछ पठाउनु पठाएर पठाएन आम्बो बेरेर भए पनि थियो होला र बेरेर बनाएर कसरी ल्याउनु कहाँबाट ल्याउनुहुन्छ अब करेन्ट होला अरू अरूबाट तपाईँ त्यस्तो काम नभए छोराले पठाएर त्यसरीसम्म विदेश गएको छ विदेश ठाउँ पुग्यो भने त पठाउँछन् यो भिडा गोथालाहरूसँग कसरी चिन्जान गर्नुभयो खोइ हामी जमाइन राखेको छौँ कि बाबु यहाँ बहादुर जान यहाँ बहादुरको आमाले जमाइन राखेको छौँ कि जमाइन राखेर ऋण लानु अनि यो कसले सिकाइदियो तिमी भिडा गोथालहरूले ऋण दिन्छन् भन्ने कुरा पहिलो सिक्या गयो बाबु कोठी गएको छन् विदेश सबै भेरुगालको कारण गयो तपाईँहरू गाउँबाट तपाईँहरू अरूले पनि तपाईँहरू गाउँबाट अरूले पनि बिरुवालाबाट पाइन्छ भने गाउँमा पाइएन बाबु र जमाइन राखेर बिरुवालाई निकालेँ अरूले पनि भेरेको थालहरूबाट ऋण ल्याउँदै विदेशतिर गएको छ कति धेरै गएको छ अब ढिलो कुट गएको छ लग्ने थाहा होला तपाईँहरू गाउँबाट कतिजना जति गएको छन् बाबु हिसाब गरौँ 22-23 जना पुगे आउनन् तिनीहरू सबैले भेरेको थालबाट ऋण लगे अब कोहीले लगाउनन् कोहीले गाउँमा भेट आउनन् सुस्तो तपाईँले कति लानुभयो पैसा म 70 हजुर 17,000 17,000 के गरेर लानुभयो त्यही विदेश पठाउनु विदेशमा तपाईँ कसलाई विदेश पठाउनु छोराले छोरालाई कुन देशमा जानुभएको छ ऊ मलेसिया सँगै हो मलेसिया दिदीको छोरा पनि मेरो सँगै हो त्यो फोन गर्नुभएको छ छोराले फोन गरेको थियो फोनमा कुरा गर्यो अनि कुरा के भयो त्यो कमाइ राम्रो छ गरेँ कमाइ त अब रातिको ड्युटी परिया छ अनि भनेर भन्थ्यो भाडामा अब पैसा अलिक पुगेन भनेर भोकले झनाल मऱ्यो भनेर भन्थ्यो अनि अब उता ऊ छ भने त्यति कुराकानी पनि भएन यताबाट काटेर उताबाट आएको छु दलालसँग बसेर मैले कुराकानी पनि गरिहाल्ने होइन अब यताबाट गएपछि कति लाग्यो के गर भनेर त्यति थाहा छैन मैले यहाँ 17,000 मार लगाएको छु उता अलिकति दलालले थपिदिनु छ अनि त्यही ऊ छोराको कमाइ चाहिँ कस्तो छ
कुरा गर्नुभयो कमाइ त अब एक महिना भयो हैन हैन महिनाको कति होला नि त्यो त फोन गर्छ महिनाको 18000 महिनाको 18000 हजुर 18000 हो अब खाना छैन रे खाना त्यसैले हो रे अनि अब यी भिडियो गथालहरूसँग कहिले परिचय गर्नुभयो हामीले उसमा माघमा पैसा कहिले लानु भएको माघमा माघमा कहाँबाट लानुभयो ए उसेटा दिदी नाइन्सेर होइन कुन थाहाबाट लानुभयो ओ पारे बिजुरबाट बिजुरबाट ए भिडियो गथालहरूले चाहिँ ऋण दिन्छन् भन्ने चाहिँ कसरी थाहा पाउनुभयो त्यो सबैले चलाइएको गरिएको भएर अब थाहा भयो अरू बात त सुन्नुभयो हजुर सुन्ने सुनेको त्यहाँ त्यो खासै गरी पठाउने दलाल त्यो बालराम हुनुहुन्छ होइन हजुर दलाल हुनुहुन्छ त्यहाँले त्यहाँले अब निकाल्ने उगान गएको म तल यो रेटिनसँग गएको थिएँ नि त्यहाँ पैसा रहेनछ अनि त्यहाँ भएर फेरि त्यहाँबाट फर्केर आएर फेरि यता त्यति बुहारीले मैले जमानी गराएर मैले निकालेको ए दलालले नै भिडाकोटालहरू कहाँ ऋण लिनु जा भन्यो दलाललाई थाहा रहेछ थाहा अब उसको त रेटिनसँग त पुरा चिन्छ नि ए त्यो दलालको त दलालको त्यहाँ म तिनी गएको थिएँ त्यहाँ ती रिटिनको भान्जीले दिन्छु 50000 भनेर भन्नुभयो त्यो दलालले फेरि भिरगालसँग धेरै लगेर चलाउनु रहेछ कि ए दलालले पनि दलालले कि त्यो भएर रिटिनले मलाई दिनु भएन त्यो भएर म फेरि यहाँ आएर त्यो बुहारीले फेरि उ गराएर मैले जमाइन गरेँ बुहारी पनि हुन् मेरो नन्द फेरि साक्कै नन्द फेरि यिनको बुहारी हुन आउनुभएको छ कि छोराले पैसा कहिले पठाउँछ भन्नुहुन्छ पैसा मैले झट्टै पठाएस भनेर मैले भने होइन है जाने बेला यहाँ यी नानीहरूले भने कि एक वर्ष भनेर भन्नुभयो छ महिनाको मैले भनेको थिएँ छ महिनाको हुन्न भनेर लग्ने छु भनेन नानीहरूले भनेको थिएँ है भने टो भएर अब अगाडि पठाएर के गर्ने होइन अब घरमा राखेर नै हुने कुरो होइन सँगसँगसँग ऊ गरेर गर्नु अनि ठ्याक्कै एक वर्षको पठाएस अब यो 1,00,000 घटी नपठाएस छोरा भनेर मैले जान्नु होला भनेको छु अब फोन पनि गर्नु भन्नु पर्ला त्यत्रो 1,00,000 रकम के गर्नुहुन्छ त त्यहाँ अलिअलि यताबाट नपुगे उता डलाले हाले खाम त्यो पनि उ गर्नु पर्यो होइन अब पासवर्ड बनाए पैसा सबै कार्यको हो अनि 1,00,000 नपुगे अब ब्याजको पनि हजुरको अब 17,000 कति हुन्छ ब्याज जन्मला नि अब ब्याज गर्दा यता ठिकै हुन्छ नि अनि अब पासवर्ड बनाएर सबै कार्य पठाएको हो अब हामी नपुग्ने मान्छे त भइगयो अनि सबै कार्य चलाएको मेरो गोथालोहरूले चाहिँ कहिले तिर्नुहुन्छ ऊ पुसमा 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 टी भनिदिनु भने भन्नुभएको छ भने हाल्दा नि ऊ यो पुसमा भनेर भनेर अगाडि लिएर के गर्नु ठ्याक्क अब 8 भान्सा छ अरे 8 भान्सा भएपछि अब साथीहरूको साथीहरूको उहाँ 8 भान्सा छ अरे उनीहरू अब त्यहाँ मैले यति बेला पैसा पाइहेँ उति बेला पाइहेँ भनेर मैले केही कुरा गरेको छैन मैले जानु मैले भनेको 1 1,00,000 खोज्न पठाएँ अनि सबै तारान्तिर पार्नु पर्ला भनेर मैले छोराले मुखैले भनेर पठाएको छु अनि फेरि फोन गरिरहेँ फेरि भन्नु पर्ला अब पठाल्ने उनको छ भने चाहिँ अब मैले पैसा लिन्न मैले बिहे गरेर राखिनु पर्ला जब यो ऋण छोराले फाइलिसकेपछि बल्ल आफूले पहिला टम्सु कहाँ लेख्नुभयो टम्सु टम्सु यहीँ हो यहीँ लेखेको टम्सु यहीँ बुझाएको लेख्न त उहीँ गाउँमा लेख गाउँमा लेखेको कसले लेखेको ओ असमानले असमानले तिले बिगारेको नै बिगार्दा अर्को डलाल ए अर्कोले बिगार्यो पछि फेरि अर्कोले लेख्नु थाल्नु ऊ पहिला भनेको टम्सुक त नलेखेको पैसा दिन्छु भनेर भनेको मैले भालेर उस खाने महिना 500 दिएर भरे दिएर छाएर आएको हुन्छ भने ठिकठाक भनेको त्यहाँ पछाडि फेरि डलाल जाने मलाई पैसा दिन्न भनेर भनेछन् त्यहाँ भनेपछि फेरि उहाँबाट फेरि म यता आएर यता ऊ गरेपछि यहाँ भएपछि पहिले पैसा लगेर मैले छोराले पठाले टम्सुकको हिसाब बल्ल आज भनेर ए तमसु तपाईँले आफैले लेखेर ल्याउनु भयो नै कहाँ लेख्नु अब ए होइन आफैले होइन अरूलाई लेख्नु पठाउनु लेख्नु पर्यो आफैले लिएर आएको त्यो भिडा गोठालाहरू चाहिँ त्यहाँ बसेनन् भिडा गोठालो यिनी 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 भिडा गोठालो जोबाट पैसा ल्याउनु भएको थियो नि तिनीहरू नभएर नै तमसु लेख्नु भएन भिडा गोठालोहरू कसलाई चाहिँ इमान्दार लाग्छ के फराह लाग्छ नै इमान्दार लाग्छ इमान्दार लाग्छ कतिको इमान्दार लाग्छ इमान्दार लाग्छ अब इमान्दार लाग्यो नि अब हाम्रो छोराहरू अब गाउँमा अब त्यति अब सबैले चलाउने कसले कहाँ जग्गा किन्ने भन्छ कसले घर किन्ने भन्छ अनि गरेर अब पैसा दिनु अनि यहाँहरूले दिनुभयो दिएपछि हामीले अब धेरै हामीले लाग्यो नि धेरै गुण लाग्यो गुण लाग्यो हामीलाई गुण लाग्यो गुण लागि षष्ठी मैले 400 भाले लिदिएँ 4 बल रक्सी लिदिएको थिएँ अहिले फेरि 4 बल रक्सी त्यहाँ पर छार्दै थिएँ त्यो लिदिएँ फेरि पछाडि आउनु खानालाई हामीलाई गुण धेरै लाग्यो अनि हामीलाई नपुग्ने नसर पुग्नेलाई हामीले दिए बेसी हामीलाई ब्याजै दिए पनि हामीलाई त्यस्तै दिए जस्तो हामीलाई लाग्छ क्या आजभोलि अनि
teachers lasa, any about Tiva Yora, a pushma, Bujavis. Tobahanuko Kungang. Amroga Holeri. Holeri. A Dubrin Ebnamar. Dubrin Ebnamar. They're all Pajinaparan.